सबैलाई जय मसीह। आज चाहिँ हाम्रो उपवास सेवा यसरी जुमबाट हामी गरिरहेको छौँ अनि यो उपवास सेवामा कतिजनाले प्रार्थना गरिराख्नु भएको छ अनि यहाँ जतिजना प्रार्थना गर्नेहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ हजुरहरूलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस् भन्दै म चाहिँ एउटा भजन गाउनु मन लाग्यो। राम्रो नराम्रो भए पनि भजनले परमेश्वरलाई महिमा भएको होस्। अनि यदि हजुरहरूलाई पनि असल लागेछ भने सेयर अनि सब्सक्राइब फलो गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हुन्छ, म एउटा भजन गाउने छु है त। भजन नम्बर छ 469, पेज नम्बर 469। यीशु बोलाउँछन् सबलाई, यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए, शक्ति छन् तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि। यीशु कहाँ लिन आओ आज। मुक्ति र ज्योति तिम्रै लागि। यीशु कहाँ लिन आओ आज। यीशु बोलाउँछन् सबलाई, यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई। सबै रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। सबै रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। तकबर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तकबर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। यीशु बोलाउँछन् सबलाई, यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। यीशु बोलाउँछन् सबलाई, यीशु बोलाउँछन् सबलाई। हुन्छ, जय मसिह। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ, हजुरहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। हुन्छ, जय मसिह। बाई। म अम्बर राई।